नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता मित्र। म तपाईँहरूकै सुख दुःखको सहयात्री राजधमला निश्चल खुलढुङ्गे सदा चाहिँ आजको कार्यक्रम सिर्जनाको संसार लिएर उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूको माझमा कार्यक्रम सिर्जनाको संसारमा साहित्यिक प्रस्तुति पस्किनेछु र साहित्यिक भावना र साहित्यिक प्रस्तुतिमा खोज किताबका भाग रूपमा यहाँहरूको माझमा सिरियल रूपमा पस्किनेछु। गणेश साखेज्यूबाट लेखिएको यो पुस्तक मेरो हातमा परेको छ र अघिल्लो भाग मैले दोस्रो भाग भनिसकेको छु र अब म भाग तेस्रोमा जाँदैछु। आजको भाग 3मा बस म एउटा असल मान्छे बन्न चाहन्छु हो दर्शक श्रोता मित्र। गणेश साखेज्यूले लेखेको सोच किताब तपाईँको लागि अवश्य पनि एउटा सोच्न लायक छ र केही गर्ने सपना सजाउनु भएको छ भने अवश्य पनि सोच पुस्तकाई भावनाहरू यो हरफहरू अवश्य पनि तपाईँले मनन गर्नुहुनेछ। धेरै मित्रहरूले कमेन्ट गर्नुभएको छ, उहाँहरूप्रति आभारी छु र अर्को श्रृङ्खलामा अर्को भाग चौथो भागमा तपाईँहरूका कमेन्टहरूलाई म प्रस्तुतिमा जोड्नेछु, तपाईँहरूको नामकरणहरू जोड्नेछु। जसले कमेन्ट गर्नुभएको छ तपाईँहरूप्रति आभारी छु र तपाईँहरूले भिजिट नेपाल टिभीलाई सधैँ माया र हौसला दिनुहुन्छ भन्ने आशावादी छु दर्शक श्रोता मित्र हो। आज कार्यक्रम सिर्जनाको संसारमा धारावाहिक प्रवाह दिइरहँदाखेरि कार्यक्रम सिर्जनाको संसारमा रहेर खोज किताबको भावना र महिमा र त्यसका अंशहरू म यहाँहरूको माझमा सरस्वती वाचन गर्न गइरहेको छु। गणेश साखेज्यूद्वारा लेखिएको यो खोज किताब धेरै मित्रहरूले पढ्नुभएको होला। कतिपय ठाउँमा पुस्तक नपुगेर तपाईँ अन्यलमा हुनुहुन्छ भने यो खोजको धारावाहिक रूपमा भाग 1 देखि भाग 3सम्म हामी पुगेका छौँ र सिरियल रूपमा भागगत हिसाबले तपाईँलाई सुनाउनेछौँ भन्दै म अगाडितिर बढेँ। बस म एउटा असल मान्छे बन्न चाहन्छु। सोचले मलाई एउटा नयाँ पहिचान दियो। एउटा लेखकको यो कुरा मैले यसअघि नै भनिसकेको छु र कान्तिपुरमा समयमा छापिने मेरा लेखहरूले पनि मलाई केही पहिचान दिएका छन्। तर त्यस्तो पहिचान मैले पछाउन सकिरहेको छैन। किन हो कुन्नी आफूलाई लेखकको रूपमा स्वीकार्नै मैले सकिरहेको छैन। कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरूमा मलाई निम्तो गरियो भने म अनेक बहाना गरी त्यहाँ नजाने प्रयास गर्छु। थुप्रै साथीहरूले मलाई एउटा चिन्तकका रूपमा हेर्न थाल्नुभएको छ, त्यो पनि मलाई स्वीकार्य भइरहेको छैन। चिन्तक हुन त महान आदर्शवान व्यक्ति हुनुपर्दछ, नैतिकवान हुनुपर्दछ। म न त ठुलो नैतिकवान व्यक्ति हुँ न आदर्शवान। मैले जिन्दगीमा थुप्रै भुलहरू गरेको होला, कतिपय सायद चित्त पनि दुखाएको होला। यो प्रतिस्पर्धात्मक जिन्दगीमा आफूलाई अगाडि बढाउँदा अरूलाई मैले पछाडि धकेलेको पनि हुनसक्छ। जानेर वा नजानेर मैले केही शत्रु पनि बनाएको होला। विद्यार्थीकालमा कहिलेकाहीँ चोरेर पनि जाँचमा पास गरेँ होला। जवानीमा लफङ्गो भएर प्रेमका अनेक खेलहरू त खेलेकै हुँ। घर परिवारलाई दुःख पनि दिए नै होला। उद्योग र व्यापार गर्ने क्रममा मैले कहिलेकाहीँ नैतिक सिद्धान्तलाई 100% पालन नगरेको पनि हुनसक्छ। तर एउटा कुरा छातीमा हात राखेर अहिले भने म गर्वका साथ भन्न सक्छु, जिन्दगीमा कसैको टाउकोमा टेकेर माथि उक्लेको छैन र कसैलाई बिगारेर आफू बनेको छैन। बस म एउटा सभ्य र असल मान्छे बन्न खोज्छु, असल काम गर्न खोज्छु। सकभर अरूको चित्त दुखाउने र अरूलाई बिगार्ने काम म गर्न चाहन्न। अन्जानमै पनि कसैको चित्त दुखेको हुनसक्छ, त्यसमा म के गर्न सक्छु र? म एउटा साधारण मान्छे हुँ। म आफ्ना साथीभाइसित रमाइलो गरेर बस्ने इच्छा राख्छु। साथीभाइसित गफ गर्दा असनमा गुच्चा खेलेको सम्झना गर्ने, जवानी कालमा आफ्ना केटी साथीहरूका रोमाञ्चकारी घटनाहरूलाई याद गर्न रुचाउने, मेरो आफ्नो पारिवारिक सदस्यलाई औधी मन पराउने एउटा आम नागरिक हुँ म। कुनै न कुनै पाठकले मलाई एउटा ठुलो राष्ट्रवादीको रूपमा हेर्ने खोजेका छन्। म आम राष्ट्रवादी नागरिक जस्तै हुँ र राष्ट्रलाई माया गर्छु। तर राष्ट्रका नाममा सारा कुरा त्याग गरेर राष्ट्रवादी भावनाको पोखरीमा चुर्लुममा डुबे तमम शरणम गर्न
सकौँला जस्तो मलाई लाग्दैन। यद्यपि जब मैले अमेरिकामा बस्ने एउटी नेपाली महिलासित दोस्रो बिहा गरेँ, त्यो बेला आफ्नो राष्ट्रियताप्रति म बढी नै भावुक भएर मैले आफ्नै श्रीमतीको अमेरिकाको राहदानी ग्रिन कार्ड फर्काउने कोसिस गरेको थिएँ। मेरो श्रीमतीले पनि मेरो आग्रहलाई स्वीकार गरेर आफ्नो अमेरिकन ग्रिन कार्ड नेपालकै राजदूतावासमा फर्काइदिएकी थिइन्। थुप्रै साथीहरूले भनेका थिए अमेरिकाको ग्रिन कार्ड प्राप्त गर्न कति गाह्रो हुन्छ, किन फर्काउने? तर मैले मानिनँ र फर्काउन लगाएँ। मेरा आग्रहहरूलाई उनले पनि विनम्रता प्रतिवाद सहज रूपमा स्वीकार गरिन्। त्यो बेला मलाई राष्ट्रवादको स्वादले आत्मसन्तुष्टि भयो र गर्व पनि लाग्यो। तर राष्ट्रवादको स्वादकै लागि मैले त्यसो गर्नु आवश्यक थियो कि थिएन भन्ने प्रश्न अचेल कहिलेकाहीँ मेरो मनमा उठ्ने गर्छ। मेरा कान्छा छोराले अमेरिकामा अध्ययन गरी फर्किँदा अमेरिकामै होटल चलाउने योजना बनाएका थिए। मैले त्यो योजना अस्वीकृत जनाएँ र विषम परिस्थितिका बावजुद पनि सम्पूर्ण लगानी नेपालकै पर्यटन उद्योगमा लगाएँ। त्यो बेलामा मैले रमाइलो स्वाभिमानको अनुभूति गरेको थिएँ। तैपनि कहिलेकाहीँ म आफैसँग प्रश्न गर्छु, आफ्नो इच्छाका लागि मैले आफ्ना छोराको सपनालाई लट्याउनु ठिक थियो कि थिएन? विक्रम सम्वत 2054मा मेरी कान्छी छोरी त्रिशाग्नी भारतका शाही परिवारका बच्चाहरू पढ्ने अजमेरको एउटा स्कुलमा पढ्दै गर्दा मैले त्यस स्कुलबाट निकालेर उनलाई नेपालको स्कुलमा भर्ना गराएको थिएँ। त्यो बेला पनि मलाई आत्मसन्तुष्टि मिलेको थियो। मेरी कान्छी छोरी अमेरिकामा जन्मेकी हुँदा उनी अमेरिकी पासपोर्ट सजिलै पाउन सक्थिन्। तर छोरी जन्मेको 16 वर्षसम्म मैले उनका लागि अमेरिकी पासपोर्ट लिन। पछि नेपालको शिक्षण अवस्था गोलमाल भएपछि मात्र मैले छोरीलाई अमेरिकामा पढाउने विचार गरेँ। अमेरिकामा पढ्न जाँदा त्यहाँकै नागरिक भइयो भने थुप्रै सहुलियतहरू प्राप्त गर्न सकिन्छ भन्ने लोभले मैले मेरी छोरीको अमेरिकी पासपोर्ट लिएँ। पहिले त मेरो विचार थियो म मेरी छोरीलाई नेपालकै स्कुलमा पढाउँछु र नेपालकै कलेजबाट डिग्री हासिल गराउँछु। तर जतिसुकै सकारात्मक सोच राखे पनि नेपालको तत्कालीन राजनीतिक गतिविधि र स्थिति मैले सामान्य रूपमा लिन सकिनँ। म केही समयअघिको कुरा गर्न चाहन्छु। त्यस बेला दिन प्रतिदिन नेपालको स्थिति बिग्रँदै गइरहेको थियो। संसारको सबैभन्दा सुरक्षित सहर मानिने काठमाडौँमा दिउँसै बैंक लुट्यो, मानिसलाई अपहरण गरियो, फिरौती मागियो। तैपनि तत्कालीन गृहमन्त्री, राजनीतिक नेता र मानव अधिकारवादीहरूले दुई शब्द पनि बोलेनन्। राजनीतिक सङ्क्रमणकालको बहाना बनाएर यस्ता छिटपुट घटना हुन्छन् भन्दै ठुला आपराधिक क्रियाकलापहरू नदेखे जस्तो गरे। मलाई त्यस बेला लाग्यो कसरी बाँच्न सकिन्छ यस्तो सामाजिक अवस्थामा। दिउँसै खुल्ला सडकमा लाख रुपियाँ डकैती हुन्छ, बच्चाहरूलाई अपहरण गरेर लास नदीमा फ्याँकिन्छ। काम गरी खाने परिश्रमी मान्छेलाई अनाकामा दुःख दिइन्छ। यस्तो अन्योल परिस्थितिमा कुन आशा र विश्वास लिएर बाँच्ने? अनि अहिलेकै कुरा गर्ने हो भने पनि जुन स्थितिमा हामी बाँचिरहेका छौँ, हामीले पहिले यस्तो स्थितिको कल्पनै गरेका थिएनौँ। लामो समयसम्म लोडसेडिङ हुन्छ, पानी छैन, मट्टीतेल छैन, खाना पकाउने ग्यास छैन, पेट्रोल छैन, डिजेल छैन। सहरका हरेक सडक र गल्ली कति अस्तव्यस्त छन् भने 10 मिनटको बाटो काट्न 2 घन्टा समय लाग्छ। भावना मात्र भएर कहाँ हुन्छ? मानिस आफ्नो व्यक्तिगत जिन्दगीको स्वार्थका लागि मात्र बाँच्दैन। उसको आफ्नो परिवार हुन्छ। परिवारको भविष्यका लागि पनि उसले बाँच्नुपर्छ। सबैजना भगवान् बुद्धका, महात्मा गान्धी र विनोबा भावे जस्ता बन्न सक्दैनन्। त्यसैले अन्तमा मैले मेरी छोरीका लागि अमेरिकी पासपोर्ट लिएँ। त्रिशाग्नी मैले बुढेसकालमा पाएको सबैभन्दा कान्छी छोरी भएको हुँदा म उप्रति अलि बढी नै नजिक हुन्छु। 10-12 वर्षसम्म म उसलाई सधैँ स्कुल पुर्याउने र लिने जाने गर्थेँ। मेरो औँला समातेर उनले हिँड्न जानिन्। काँधमाथि काँध बसेर स्विजरल्यान्डको आल्प्सदेखि पोखराको अन्नपूर्ण हिमालसम्मको देश दर्शन गरिन्। यसपालि सौभाग्यवश अमेरिकाको म्यासाचुसेट स्थित एउटा अत्यन्त राम्रो र प्रसिद्ध
थिम्स कलेजमा सिम्थ कलेजमा उनको दाखिला भयो। छोरीको सिम्थ कलेजमा दाखिला भयो। छोरीको पढाइ राम्रो भएको हुँदा सो कलेजमा उनलाई 60% आर्थिक सहयोग पनि दियो। नान्सी रेगन, लाउरा बुश र प्रसिद्ध महिलाहरूले अध्ययन गरेको सिम्थ जस्तो प्रसिद्ध कलेजमा आफ्नो छोरीको दाखिला हुँदा मलाई धेरै गर्व लागे। तापनि बच्चैदेखि आफ्नो मुटुसँगै हुर्काएकी छोरीलाई विदेशमा पढ्न पठाउँदा मन एकदमै गह्रौँ हुन स्वाभाविक थियो। सन् 2008 साल अगस्तको 17 तारिकमा छोरीलाई पुर्याउन म म्यासाचुसेट स्थित नर्थ ह्याम्प सहरमा पुगेँ। कलेजका भव्य ऐतिहासिक भवनहरू देखेर मन सन्तुष्टिले गदगद भयो। तैपनि छोरीलाई भर्ना गराइसके पछाडि आफू नेपाल फर्केर जानुपर्ने सोचले म डराइरहेको थिएँ। छोरी पनि बाबुलाई छोड्न सक्ने मानसिक स्थितिमा थिएनन्। अगस्त 23 तारिकमा म नेपाल फर्कनुभन्दा एक दिन अगाडि छोरीसित एउटा राम्रो रेस्टुरेन्टमा गएर सँगै डिनर खाने विचार गरेको थियो। डिनर खान जानुभन्दा पहिले छोरीलाई सिम्थ कलेजमा पढ्न आउने अरू नयाँ विद्यार्थीसित चिन्जान गराउन कलेजको डाइनिङ हलमा लगेँ। छोरी 10-15 मिनट जति नयाँ साथीहरूसित चिन्जान गर्नु अनि हामी दुवैजना रेस्टुरेन्टमा खाना खान जाउँला मैले भने। छोरीले भनिन्, पर्दैन ड्याडी, उनीहरूसित त म भोलि पर्सि भेटिहाल्छु नि, आजको साँझ ड्याडीसितै बिताउँछु। त्यही पनि मैले फेरि भने, होइन, नयाँ साथीहरूलाई भेट्नु पर्दछ, बरु चाँडै भेटेर आऊ। तिर्सा डाइनिङ हलमा पसिन् र नयाँ साथीहरूसित चिनापरिचय गर्न थालिन्। 10 मिनट बित्यो, छोरी बाहिर निस्किनन्। 20 मिनट भयो, आधा घन्टा भयो, छोरी हलबाट बाहिर निस्किनन्। पछि मैले आफ्नो मोबाइलबाट छोरीलाई सम्पर्क गर्दै भने, जाउँ छोरी, डिनर खान अबेर भइसक्यो, मलाई पनि भोक लागिसक्यो, डिनर खाएर भोलि नेपाल फर्किनलाई प्याकिङ गर्नुपर्छ। त्रिसाले टेलिफोनबाट भनिन्, ड्याडी, आज मैले यहाँ साथीहरूसितै नै डिनर खाए, कसो होला? तपाईँ रेस्टुरेन्टमा डिनर खान जानुहोस् न। छोरीको कुरा सुनेर मलाई अनायास एउटा अनौठो सुख र दुःखको अनुभूति भयो। त्यो बेला मैले रुडियार किपलिङको जङ्गलबुङको कथा सम्झेँ। एउटा जङ्गलमा लावारिसे फ्याँकिएको मुङ्ली नामको एउटा मान्छेको बच्चालाई एउटा भालुले पाल्छ, माया गर्छ, हुर्काउँछ। मुङ्ली ठुलो भएपछि जब उसले अरू मानिसलाई भेट्छ, ऊ भालुलाई छोडेर गाउँतिर पस्छ। गाउँतिर पस्न थाल्छ। त्यो बेला सायद भालुलाई पनि मलाई जस्तै दुःख र सुखको अनुभूति भयो होला। दुःख कुन कुरामा भयो भने अब आफूले पालेको मुङ्ली आफ्नो रहेन, र सुख कुन कुरामा भने आफूले हुर्काएको बच्चा अब आफ्नै संसारमा रमाउँदैछ। अगस्तको 24 तारिकमा म नर्थह्याम्पटन नजिकैको एयरपोर्टबाट न्युयोर्क हुँदै नेपाल फर्किनु थियो। रातभरि बाबु छोरी दुवैलाई निन्द्रा लागेन। मलाई आफ्नै छोरीलाई कसरी छोडेर जाने भन्ने विचार आइरहेको थियो भने छोरीलाई पनि त्यही चिन्ताले सताइरहेको थियो। रातभरि दुवैजना खाटमा यताउता पल्टिरहेका थियौँ, निदाउन सकिरहेका थिएनौँ। बिहान 7:30 बज्यो। छोरीलाई उठाएर दुवैजना चुपचाप नुहाई धुवाई गरेर डाइनिङ हलमा ब्रेकफास्ट खान गयौँ। हामीले अन्नको एक दाना पनि घाँटीबाट निल्न सकिरहेका थिएनौँ। मलाई बोल्न मुस्किल भइरहेको थियो। पुत्री मोहको मायाको भक्कानो फुट्ला भनेर। सिम्थ कलेज हामी बसेको होटलबाट 300 मिटर मात्र टाढा थियो। मैले तिर्सालाई भने, छोरी, अब तिमी कलेज जाऊ, म
म यहाँबाट एयरपोर्ट जान्छु। त्यो बेला बाबु छोरी दुवैका आँखाबाट अनियन्त्रित रूपले बरबर आँसु झरिरहेका थिए। छोरीका सामानहरू पहिले नै होस्टलमा पुर्याइदिइसकेको हुँदा उनले आफ्नो सानो झोला बोकेर मलाई अँगालो मार्दै रुन्छ स्वरले, गुड बाई ड्याडी, आई लभ यु, डोन्ट वरी एबाउट मी, मेरो चिन्ता नलिनु भनेर कलेजको होस्टेलतिर लागिन्। त्यो बेला नर्थह्याम्पटनको एलोम सडक हुस्सुको मलमली पातलो पछ्यौरोले ढाके जस्तो थियो। सडकका दायाँ बायाँ ठुला ठुला म्यापल रुखमा टम्म ढाकेका आकर्षक 5 कुने राता र पहेँला पातहरूले शरद ऋतुको आगमनको सङ्केत गरेका थिए। रङ्गीन पातले वातावरणलाई अलौकिक बनाइरहेको थियो। एउटा सुन्दर तस्बिरको दृश्य जस्तै फुटपाथमा झरेका रङ्गीन पातहरूमा कुल्चिँदै तिर्सारा बिस्तारै कलेजतिर गइरहँदा मलाई उनी सानी बच्ची हुँदा टुकु हिँडेर स्कुल गइरहे जस्तो लागिरहेको थियो। सायद आँखाबाट निरन्तर बगिरहेको आँसु लुकाउन नसकिले होला तिर्साले मलाई फर्केर हेरिनन्। मेरी सानी छोरी बाबुका लागि कहिले नहुर्केकी छोरी त्यो क्षणमा अन्जान बाटोमा खुरु हिँडिरहँदा बुढेसकालको मेरो खेलाउन एउटा नौलो संसारमा लम्किरहेको जस्तो आभास भयो। 17 वर्ष छातीमा हुर्किएकी छोरीको त्यो बिछोडको अनुभव एक किसिमको मिठो र पिरो थियो। तिर्सा बिस्तारै नर्थह्याम्पटको हुस्सुमा हराउन थालिन्। त्यो बेला मलाई लाग्यो मेरो जीवनको धनुषबाट निस्केको छोरी रूपी बाण अब सिम्थ कलेजको विद्यालयको गर्भमा लक्ष्यभेदन गर्न गएको छ। मेरो जीवनको धनुषबाट निस्किएको मेरो त्यो बाण अब मेरो नियन्त्रणमा रहेनछ। त्यो आफ्नो संसारमा लम्किरहेको छ। त्यो क्षण मलाई लाग्यो मेरी सानी छोरी अब ठुली भइछे। मलाई थाहा छ राम्रो भविष्यले मेरो छोरीलाई पर्खेर बसिरहेको छ, तर छोरीको बिछोडको पीडालाई मैले सजिलै सहन सकिरहेको छैन। मूलत मैले आफ्नो छोरीलाई देशको असुरक्षित परिस्थितिका कारणले नै विदेशमा पठाउने निर्णय गरेको हुँ। कस्तो दुःखद विडम्बना! संसारको विश्वस्तरीय वैभव र समृद्धिलाई चट्टकै त्यागेर आफ्नै मातृभूमि नेपालमा कटिबद्ध र प्रतिबद्ध भई काम गरिराखेका हाम्रा डाक्टरहरूका छोराछोरीलाई समेत अपहरण गरी अमानवीय दुःख पीडा दिँदा पनि राज्यले नै ती सपूत नागरिकको सुरक्षा गर्न सकेन। यस्तो विषम परिस्थितिमा कुन छाती लिएर हामी शान्तिपूर्वक जीविकोपार्जन गर्न सक्छौँ? साँच्चै देशको परिस्थिति राम्रो भएको भए सायद म कुनै पनि हालतमा आफ्नो सन्तानलाई बाहिर पठाउने थिएन होला। पाठकले मलाई राष्ट्रवादी चिन्तकको रूपमा लिने गरेका हुँदा छोरीका लागि अमेरिकी पासपोर्ट लिने बेलामा र विदेशमा पढ्न पठाउँदा मैले आफैसँग एउटा अप्ठ्यारो प्रश्न गरेको थिएँ। के मेरी छोरीका लागि अमेरिकी पासपोर्ट लिनु जरुरी थियो? के उसलाई विदेशमै पठाउनु पर्ने आवश्यकता थियो? तर त्यो गरेकोमा मलाई लघुघात भएन। यो मैले ठिक गरेँ वा गरिनँ मलाई थाहा छैन, तर धरातलीय व्यवहारमा कहिलेकाहीँ यी सैद्धान्तिक कुराहरूको कुनै माने हुँदो रहेनछ। एकचोटि एकजना वरिष्ठ राजनीतिक क्रान्तिकारी नेताको अन्तर्वार्ता टेलिभिजनमा हेरेको थिएँ। उहाँले आफ्नो क्रान्तिकारी जीवन बिताउँदै पनि आफ्नै छोरीलाई विदेशमा पढ्न पठाउनु भएको थियो। त्यो बेला अन्तर्वार्तामा तपाईँकी छोरी कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्दा विदेशतिर छिन्, तर सुरक्षाका कारणले म ठिक ठेगाना भन्न चाहन्न भनी उनीबाट जवाब दिएको थियो। जनक्रान्तिका निमित्त आफ्नो सम्पूर्ण जिन्दगी दाउमा राख्ने उहाँहरू जस्ता ठुला राष्ट्रवादीहरू त आफ्ना बालबच्चाको भविष्यप्रति त्यति चिन्तित हुनुहुन्छ भने मैले ठान्ने के म उहाँहरूभन्दा माथिको राष्ट्रवादी हुँ र? मैले विचार गरेँ किन अप्ठ्यारो मान्ने म जस्तो एउटा साधारणीय व्यवसायी र उद्यमीले आफ्नै छोरीले पाएको अधिकारलाई किन लत्याउने? अमेरिकी नागरिकताको प्रमाणपत्र उनले पाउन सक्छिन्। अमेरिकामा सजिलै पढेर उनले आफ्नो भविष्य सुरक्षित बनाउन सक्छिन् भने मैले आफ्नो भावनात्मक स्वार्थका निमित्त आफ्नो छोरीको भविष्यको बलिदान किन दिने?
हो आफ्नो सैद्धान्तिक भावनाका लागि आफ्नो छोरीको उज्जवल भविष्यलाई भोग दिने अधिकार मसँग थिएन र छैन। आमाबुवाको कर्तव्य हो आफूले जन्माएका सन्तानको भविष्य सुनिश्चित गर्नु। बस मैले त्यही गरेँ। सोच किताबमा मैले प्रस्तुत गरेका मेरा केही भावनात्मक घटनाहरू पढेपछि केही पाठकवर्गले मलाई सन्त महन्तका रूपमा पनि लिने थाले। कसैले आर्ट अफ लिभिङ अभियान सञ्चालन गर्ने एउटा व्यक्तित्वका रूपमा पनि हेर्न थाले र कसैले त मलाई दीपक चोपडा र शिव शेखार जस्तै म्यानेजमेन्ट गुरुका रूपमा पनि लिन थाले। एक दिन एकजना व्यक्तिले मलाई टेलिफोन गरेर भने सोच किताब पढिसकेपछि मेरो जिन्दगीमा एउटा स्फूर्ति जागरण भयो। म आशावादी भएँ। म तपाईँलाई भेट्न चाहन्छु। आफ्नो पाठकको कुरा सुनेर म दङ्ग परेर मैले उसलाई तुरुन्तै आफ्नो घरमा बोलाएँ। उसले सरकारी कार्यालयमा अधिकृत पदमा काम गरेका रहेछन् र देशका विभिन्न जिल्लाहरूमा काम गरिरहेका रहेछन्। तर उनको पारिवारिक जिन्दगी चाहिँ अलि अप्ठ्यारो रहेछ। श्रीमती र छोरी साईबाबाका भक्त भएका हुँदा बिहानदेखि साँझसम्म साईबाबाको भक्तिमा लीन हुने गर्दा रहेछन्। उनी चाहिँ एक्लै घरमा बसेर दिन कटाउँदा रहेछन्। पछि उनले जागिर छाडेछन् र 5-6 वर्षसम्म त्यस्तो जिन्दगी बिताएपछि दिक्क भएर घरै छाडी नैराशपूर्ण जिन्दगी बिताउन थालेछन्। उनले भने तपाईँको किताब पढेपछि अब फेरि बाँच्ने रहर आयो। अब तपाईँ मलाई केही काममा लगाइदिनुहोस्। म काम गरेर नयाँ जिन्दगी बिताउन चाहन्छु। अब मलाई पर्यो आपत। कहाँ काम लगाउने? सरकारी कर्मचारी भएर काम गरेको मान्छेलाई होटलको कुन काम लगाउने? तैपनि मेरो शरणमा आएको मान्छेलाई मैले कसरी निराश बनाई फर्काउने अप्ठ्यारो मानी मैले आफ्नो छोरालाई उनका लागि होटलमा निरीक्षण गर्ने काम दिन अनुरोध गरेँ। बाबुको कुरा नै भन्न नसकेर होटलमा काम गर्ने मानिसहरू धेरै हुँदै पनि उनलाई मेरा छोराहरूले काममा लगाइदिए। त्यसपछि त उनले आफ्ना झिटी गुन्टा सबै बोकी होटलकै एउटा सानो कोठामा बसेर काम गर्ने योजना बनाए। बाबुले पठाएको मान्छेसँग जस्तो पायो त्यस्तो व्यवहार गर्न मिलेन भन्ने ठाने छोराले होटलकै कोठामा बसेर उनले काम गर्न खोजेको कुरा मलाई छोराले सुनाए। मैले उसलाई सम्झाइ बुझाइ स्टाफ क्वार्टरमा बसेर काम गर्न अराएँ। वास्तवमा उनी मान्छे नराम्रा रहेनछन्, तर सरकारी अधिकृत भएर काम गरेका हुँदा उनमा त्यस्तो भावना जागृत भएको हुनसक्छ। उनी इमान्दार र मेहनती त रहेछन्, तर मैले थाहा पाएँ उनको एउटा कमजोर पक्ष पनि रहेछ। कहिलेकाहीँ उनी कसैसित नबोलिकन चुपचाप बसिरहँदा रहेछन्। कहिले समय पछि फेरि उनलाई एकैचोटि रिस उठ्दो रहेछ र जोसित पनि झगडा गर्न खोज्दा रहेछन्। सायद उनमा वैध मनस्थिति बाइपोलार सिन्ड्रोम भएको हुनसक्छ। वास्तवमा यो समस्या विकसित समाजका थुप्रै मानिसलाई हुने गर्छ, तर थाहा नपाएर यो मानसिक रोगलाई व्यक्ति विशेषको आचरणसँग गाँसेर हेर्ने गरिन्छ। यस्ता मानिसहरू कहिलेकाहीँ धेरै निष्क्रिय हुन्छन्, कहिलेकाहीँ चाहिने भन्दा बढी सक्रिय हुन्छन्। धेरै जसोलाई यो थाहा नै हुँदैन, तर जुन घरमा बाइपोलारका व्यक्ति हुन्छन् उनीहरूले मात्र बुझेका हुन्छन् यस्ता मनोरोगीहरूलाई सम्हाल्न कति गाह्रो हुन्छ। सायद उनको यही जटिल व्यक्तिका कारणले हुनसक्छ उनकी श्रीमती र छोरी साईबाबाको शरणमा गएका। होटलमा 2-3 महिना काम गरेपछि उनले सबै कर्मचारीहरूसित झगडा गरेपछि उनलाई होटलबाट बाहिर पठाउन मलाई धेरै गाह्रो पर्यो। त्यो बेला मलाई धेरै दुःख पनि लाग्यो। बिना कुनै दोष उनलाई मैले काम गराउन सकिनँ भन्ने कुरामा, तर मैले के गर्ने? अरूलाई माया गरेर मैले आफ्नो होटलको व्यवसाय बिगार्न पनि त भएन। कहिलेकाहीँ यस्तो अप्ठ्यारो परिस्थितिले मलाई उकुस मुकुस बनाउँछ। अहिलेसम्म पनि मैले उनलाई केही सहयोग गर्न नसकेकोमा दुःख लाग्छ। कहिलेकाहीँ कतिपय पाठकले मलाई दानवीर कर्ण पनि ठान्दा रहेछन्। हो, मलाई कसैसित लिन भन्दा कसैलाई दिन मन लाग्छ, तर दिन पनि कतिसम्म दिने? घरमा कहिलेकाहीँ रोगीहरू आउँछन्, अनेक बिरामी आउँछन्, सामाजिक अभियन्ताकर्ता चन्दा लिन आउँछन्। आउने जति सबैलाई अलिअलि मात्र दियो भने पनि हजार पुग्छ। नत्र त्यत्रो धन सम्पत्ति दिन सक्ने धनाढ्य पनि त होइन नि म। थुप्रै पाठकलाई मलाई एउटा दाता
भन्ठानेर अनेक सहयोगहरूको अपेक्षा गर्न घरमा आउँछन्। कोही जागिर खान, कोही आफ्नो रोजगारको उपचार गर्नका लागि मका आर्थिक सहयोग लिन आउँछन्। नाइ भन्न गाह्रो हुन्छ, तर सबैलाई दिन पनि सकिन्न। वर्ष दिन पहिलेको कुरा हो, एउटा अद्वैंसी मान्छे मलाई भेट्न आयो। एक दिन ऊ बिहान सबेरै मेरो घरमा आइपुग्यो। म चाँडै उठ्ने मानिस भएको हुँदा ऊ 2 घन्टासम्म ढोका बाहिरै पर्खिरहेको रहेछ। नुहाई धुवाई गरिसके पछाडि म अखबार पढिरहेको बेला ढोकाबाट पालेले मलाई फोन गरेर ऊ मलाई 2 घन्टादेखि पर्खिरहेको कुरा सुनायो। बिहानै सबेरै समय नमिलाइकन आएको अपरिचित मान्छेलाई भेट्न म असाध्यै हिचकिचाउँछु। काम हुने मानिस त पहिले नै फोनबाट समय मिलाएर आउँछ। समय आउनेहरूमध्ये धेरैजसो चाहिँ जबरजस्ती चन्दा उठाउनका लागि आउँदा रहेछन्। कोही मन्दिर, धर्मशाला, गुम्बा बनाउनका लागि, कोही इन्डिया, श्रीलङ्का र बङ्गलादेशमा शैक्षिक भ्रमण गर्नका लागि, र कोही उपचार गर्नका लागि। कहिलेकाहीँ राजनीतिक कार्यकर्ताहरू बिहानैदेखि किचकिच गर्न आउँछन्, अनि त दिनभरि नै खल्लो लाग्छ। राजनीतिक, धार्मिक र सामाजिक क्षेत्रमा लागेका समाजसेवीहरूको भावना मैले नबुझेको होइन। म आफै पनि विगत 20-30 वर्षदेखि समाजसेवामा लाग्दै आएको हुँदा चन्दा बिना नेपालमा कुनै पनि काम हुँदैन भन्ने कुरा मलाई थाहा छ। सामाजिक, राजनीतिक र धार्मिक कामहरूका निमित्त सरकारले पैसा दिन पनि सक्दैन, तसर्थ उनीहरूले चन्दा उठाउन बाध्य पनि हो। किन त समाजसेवा नै गर्नै हो भने चाहे पनि नचाहिने भन्दा उठाउन निमित्त जुर्मुल्म गर्नै पर्यो। चन्दा उठाउन सजिलो छैन, तर अहिलेको माहौलमा जबरजस्ती गरेर चन्दा उठाउनु पर्ने स्थिति पनि छ। तर विडम्बना के छ भने समाजसेवीहरूले चन्दादाताहरूको समस्या बुझ्न सक्दैनन्। समाजसेवीहरू धेरैजसो आफूलाई असत्य स्वाभिमानी मानेर अरूहरूका लागि हामी काम गर्दैछौँ, त्यसैले अरूले हामीलाई आधार सम्मान दिनुपर्दछ भन्ठान्दछन्। हुन पनि हो, समाजसेवीहरूको आधार सम्मान समाजमा हुनै पर्दछ। तर समस्या कहिलेकाहीँ के हुँदो रहेछ भने समाजसेवीहरू जहाँ अर्थ सङ्कलन गर्न जान्छन्, त्यहाँ उनीहरू जस्ता धेरै समाजसेवीहरू चन्दा उठाउन पुगेका हुन्छन्। सबै चन्दादाताहरूले सबै समाजसेवीहरूको भावनालाई बुझेर कदर गर्नै पर्दछ भन्ने छैन। किनभने चन्दादाताका निमित्त त सबै समाजसेवी, क्यान्सरका क्षेत्रमा काम गर्ने पनि समाजसेवी, एड्सका क्षेत्रमा काम गर्ने पनि समाजसेवी, र मठ मन्दिरका निर्माणदेखि लाखबत्ती बाली होम गर्नेहरूसम्म समाजसेवी। चन्दादाताहरूले ती सबै समाजसेवीहरूलाई चन्दा दिएर पनि साध्य हुँदैन। जब चन्दादाताहरू समाजसेवीहरूलाई चन्दा दिँदैनन् र उनीहरूको भावनालाई कदर गर्दैनन्, तब समाजसेवीहरूलाई रिस उठ्छ र चन्दा नदिनेहरूलाई अगाडि वा पछाडि अनेक प्रकारका गाली गर्छन्। वास्तवमा चन्दा स्वेच्छाले दिने कुरा हो। यो जसलाई इच्छा छ उसले दिन्छ। दबाब सिर्जना गरेर चन्दा लिनु हुँदैन। समाजसेवीहरूले चन्दादाताहरूको बाध्यतालाई पनि बुझ्नुपर्दछ। नेपाल धनाढ्य देश होइन। जतिसुकै धनी भनेर फुर्ती गरे पनि विदेशीहरूको दाँजोमा यहाँका धनाढ्यहरू केही होइनन्। त्यसमा पनि नेपालमा धनाढ्य भनेकै कति नै छन्, र सीमित धनाढ्यहरूका घर आँगनमा सधैँ चन्दा उठाउनेहरूको ओहिरो लाग्छ। 1-2 जनालाई मात्र चन्दा दिने हो भने चन्दादाताले बिना झन्झट चन्दा दिन सक्छ। तर अनगिन्ती समाजसेवीहरू आउन थाले भने उसले कसलाई चन्दा दिने हो, यो बाध्यतालाई धेरै कम समाजसेवीहरूले बुझेका हुन्छन्। आन्तरिक कतिपय चन्दादाताहरूले समाजसेवीहरूको भावनालाई पनि बुझेका हुँदैनन्। नेपालका धेरैजसो धनाढ्यहरू राजनीतिक र कार्यका लागि पार्टीहरूलाई चन्दा दिन हिचकिचाउँदैनन्। अझ एक कदम अगाडि नै बढेर आर्थिक अनुदान दिन कम्मर कस्छन्। नेपालमा यस्ता धनाढ्यहरूको कमी छैन, जो आफ्नो विलासपूर्ण जिन्दगी बिताउन र निहित पारिवारिक स्वार्थका लागि लाखौँ लाख रुपियाँ खर्च गर्न हिचकिचाउँदैनन्। तर सामाजिक कार्यका लागि 100 रुपियाँ चन्दा दिनु परे दाँतबाट पसिना चुहाउँदछन्। कहिलेकाहीँ त ती व्यक्तिहरूको मनस्थिति देखेर मलाई साँच्चै घृणा लाग्छ। वास्तवमा त्यस्ता धनाढ्यहरूको पैसा नेता र कार्यकर्ताले उडाइदिएका हुन्छन्, या त उनीहरूको अनियमित
व्यापारिक बदमासी ढाकछोप गर्ने सरकारी कर्मचारीले खाइदिएका हुन्छन्। मेरो घरमा पनि चन्दा लिन आउनेहरूको ताती कम हुँदैन। सच्चा समाजसेवी हो रहेछ भने आफ्नो औकातले भ्याएसम्म मद्दत गर्छु, सकिन भने अलिअलि दिएर पठाउँछु, कसैलाई सम्झाएर पठाउँछु र सम्झाउँदा पनि मानेनन् भने त्यसलाई बाध्यतावश गाली पनि गर्छु। महका कुनै गरिब क्यान्सर पीडित वा उसका परिवार आर्थिक वा कुनै किसिमको सहयोग लिन आए भने सहयोग गर्न म कोसिस गर्छु। जो सुकैलाई चन्दा दिन सकिँदैन, जसलाई पायो त्यसैलाई चन्दा दिएर सम्भव पनि छैन। क्यान्सर रोग सम्बन्धी समस्याबाट मुक्त रोगी भएको हुँदा म अलि बढी सहयोगी क्यान्सरका क्षेत्रमा पुर्याउने गर्छु। तर धार्मिक र राजनीतिक कामका निमित्त म चन्दा दिन हिचकिचाउँछु। कहिलेकाहीँ राजनीतिक कार्यकर्ता र नेताहरूको दबावमा आफ्नो सिद्धान्तलाई कायम राख्न सकिँदैन। उनीहरूसित रिसाउन पनि भएन, सम्झने खालका मानिस पनि होइनन्। उनीहरू वर्तमान राजनीतिक परिवेशमा यो समाजको पोखरीमा बस्ने हो भने गोहीहरूसित वैरभाव गरी बस्न पनि सकिँदैन। त्यसैले राजनीतिक क्रियाकलापका निमित्त नचाहँदै पनि कहिलेकाहीँ चन्दा दिनै पर्ने हुन्छ। प्रसङ्ग थियो, मलाई बिहानै भेट्न आउने मान्छे ढोकामा 2 घन्टासम्म बसेर मलाई को पर्खिरहेको छ, त्यसमा मलाई कौतूहलता थियो। पहिले छैन भन्न खोजेको थिएँ, तर पछि मन फेरेँ। को आएको हो भन्ने थाहा पाउन फोनबाटै कस्तो खालको मान्छे हो, राजनीतिक कार्यकर्ता हो कि मलाई चिन्ने कुनै आगन्तुक हो भनेर सोधेँ। पालेले कमेज सुरुवाल लगाएको छ, अलि दुखी जस्तो देखिन्छ, एक्लै आएको छ भने मलाई फोनबाटै खबर दियो। धेरै जसो चन्दा लिन आउने मान्छे एक्लै आउँदैनथन्, समूहमा भएर आउने गर्छन्। त्यसैले चन्दा लिन त अवश्य आएको होइन होला भन्ने ठानेर मैले त्यस मानिसलाई भित्र पठाउन लगाएँ। 35-40 वर्षको अधवैँसे मानिस थियो। त्यो झट्ट हेर्दा इमान्दार जस्तै देखिन्थ्यो। निधार अलि अँध्यारो थियो। नमस्ते गर्दै ऊ मेरो अगाडिको मेचमा बस्यो। मेचमा बस्न साथ बिना हिचकिचाहट उसले आफ्नो समस्या मलाई पोख्यो। उसकी श्रीमतीलाई पाठेघरको अपरेसन गर्नुपर्ने रहेछ। अलि लामै समयसम्म वीर अस्पतालमा बस्नुपर्ने देखेको हुँदा मसित अपरेसनको खर्च र औषधिका लागि आर्थिक सहयोग माग्न आएको रहेछ। उसका लागि झन्डै 50-60 हजार रुपियाँको आवश्यकता थियो। उसले मसित सिधै पैसा मागेन। पहिले त उसले अस्पतालका डाक्टरहरूलाई खर्च कम गराउन केही भनसुन गर्न सकिन्छ कि भनेर मलाई सोध्यो। पछि स्वास्थ्य कोषबाट केही आर्थिक सहयोग प्राप्त गराउन सकिन्छ कि भनेर प्रश्न गर्यो। म एकदमै अलमल परेँ। त्यसले साँचो बोलिरहेको छ कि झुट्टो भनेर, किनभने हिजो आज स्वास्थ्य उपचारको बहाना गरी सहयोग लिन आउनेहरू यस्तै खालका चलाकीपूर्ण कुरा गर्ने गर्छन् र डाक्टरको कागज लिएर आर्थिक सहयोग माग्नका निमित्त घर दैलो डुली हिँड्ने भटाहरू पनि धेरै छन्। तैपनि उसको कथा सुनेर म कर्तव्यमूढ भएँ। केही दिन अघि मात्र 2 जना क्यान्सर पीडितहरूलाई सहयोग दिई पठाएको थिएँ। अब यस मानिसलाई कति पैसा दिने? मैले उसको व्यथा साँचो त होला, तर कतिजनालाई दिने र दिइरहने? अब त यस्ता मानसिकताका आपद विपदका कुराहरू सुन्दा ममा अहिले संवेदनशीलता नै कम भइसकेको छ। अब पहिले जस्तो दुखीहरूको दुःखको धारमा बग्ने बानी पनि अलि कम भइसकेको छ। मैले उसलाई सिधै भने, हेर्नुहोस्, तपाईँलाई अलिअलि पैसा पुग्ने कुरा भएन। म तपाईँलाई 1000 रुपियाँ त दिउँला, तर यसले तपाईँलाई पुग्दैन। तपाईँकी श्रीमतीलाई क्यान्सर भएको रहेछ भने म संस्थालाई भनेर अर्को 1500 मिलाइदिन्थेँ होला, तर तपाईँलाई यतिका दाम म एकैचोटि दिन सक्दिनँ। के गर्ने? केही पनि नबोलिकन उसले जमिनमा टोलाएर हेरिरह्यो। एकछिनपछि उसले भन्यो, हुन्छ हजुरले दिन सके जति दिबक्सियोस्, अरू नपुग हजुरका साथीहरूलाई एकचोटि भने बक्सियोस्। म उहाँहरू कहाँ सहयोग माग्न जाउँला? आखिर आफ्नै बिरामी श्रीमतीलाई त बचाउनै पर्यो। यो कुरा सुनेर किन मेरो मनमा शङ्का लाग्यो र
यो मानिस मसँग साँचो कुरा गरिरहेको छैन, किनभने मैले उसलाई मेरा साथीहरूको नाम बताउन चाहिनँ, किनभने पहिले पनि मैले मेरा धेरै साथीहरूलाई अरूलाई सहयोग गर्न अनुरोध गरेको थिएँ, तर उनीहरूले खुसी साथ सहयोग गरेका थिए। तर अचेल झर्को मानेर गर्छन्। अब त उनीहरूलाई आग्रह गर्न पनि अप्ठ्यारो लागिसक्यो। जे होस्, त्यो मानिस बडो चलाक जस्तो भान भयो। मलाई अरूभन्दा फरक उसका बारेमा थप जानकारी लिन मलाई उत्सुकता भयो। मैले उसलाई सोधेँ, तपाईँले मेरो बारेमा कसरी थाहा पाउनुभयो? पहिले त उसले मेरो नामै गल्ती भन्यो, कडमान साक्षी भनेर। जब कसैले मेरो नामै सही तरिकाले सम्बोधन गर्दैन, मलाई रिस उठ्छ। वास्तवमा म कहाँ आउनुभन्दा पहिले अन्ततः कहीँ आर्थिक सहयोग माग्न गएको रहेछ। त्यहाँबाट क्यान्सरका क्षेत्रमा मैले काम गरिरहेको थाहा पाएर त्यस मानिसले महका पठाएको रहेछ। महका पठाउने मान्छेको नाम पनि उसले भनेको थियो, तर मैले उसलाई चिनेको थिइनँ। त्यो मान्छे लेखा पढ्को देखिन्थ्यो, तर मर भावनासँग खेल्न जानेको मान्छे पनि थियो। उसका सम्पूर्ण हावभाव र मनोदशा देखेर मैले यकिन गर्न सकिनँ त्यसले झुट्टो बोलिरहेको थियो वा साँचो। कहिले भुइँमा हेर्थ्यो, कहिले मेरा आँखामा। घरिघरि मलाई लाग्थ्यो उसका दुखी आँखाले अनेक उपायहरू खोजिरहेका छन्। कहिले मैले उसका आँखामा अस्पतालमा बसिरहेकी उसकी श्रीमतीको व्यथा देखिरहेको थिएँ। उसको मायालाग्दो अनुहार देख्दा मलाई केही पैसा दिएर पठाउँ जस्तो पनि लागिरहेको थियो, तर म बेवान मानिसहरूबाट ठगिन पनि चाहन्न र मैले उसलाई खुलस्त नकार्न सकिरहेको पनि थिइनँ। आर्थिक सहयोगमा गर्नुभन्दा अर्कै किसिमको मद्दत गर्ने तरिका सोचेर खल्तीबाट निकाल्न लागेको 1000 रुपियाँ खल्तीमै राख्दै मैले उसलाई भने, हेर्नुहोस्, म तपाईँलाई पैसा त दिन सक्दिनँ, तर एउटा सल्लाह दिन्छु। अनि मैले उसलाई एउटा उपाय दिएँ। म तपाईँलाई एउटा स्टोभ किनिदिन्छु, चिया पकाउने भाँडो किनिदिन्छु र गिलास राख्नका लागि फलामे तारले बनाएको किस्ती किनिदिन्छु। तपाईँको श्रीमतीको अपरेसन गरिसकेपछि पनि अस्पतालमा राख्नु परिहाल्छ। तपाईँ कुरुवा भएर तपाईँकी श्रीमतीको खाटमुनि बस्नुपर्ने नै हुन्छ। त्यो बेला तपाईँले अस्पतालको कुनै कुनामा चिया पकाएर जनरल वार्डमा बस्ने बिरामी र बिरामी कुरुवाहरूका निमित्त चिया बेच्ने र कहिलेकाहीँ बिस्कुट र दुनोट समेत बिक्री गर्न सक्नुभयो भने के आम्दानी हुन्छ। स्टोभ र चिया पकाउने भाँडा भएपछि त्यसैमा तपाईँ र तपाईँकी बिरामी श्रीमतीलाई खाना पकाउन पनि सक्नुहुन्छ। यसले गर्दा बाहिर होटलमा खर्च हुन पैसा बच्छ। यसै गर्नुहोस्, तपाईँ दिउँसो आउनुहोस्, स्टोभ र भाँडाकुँडा म किनिदिन्छु। मैले आवश्यक आश्वासन दिँदै फेरि भने, चिया बेचेर कमाएको पैसाले पुगेन भने म अरू थप आर्थिक सहयोग पनि गरौँला। अर्बुद र रोग निवारण सङ्घलाई अनुरोध गरेर त्यहाँबाट पनि केही पैसा मिलाइदिउँला। ऊ मलाई ट्वाल्ल परेर हेरिरहेको थियो। मेरो बोलीबाटै उसले अड्कल गरिसकेको थियो होला। यस्तो काम पनि गर्न सकिन्छ र भनेर अनि नाइ भन्यो भने उसलाई हकार्छु भनेर मनमा म दङ्ग परेँ। अब अन्यलमा पर्नुपर्ने आवश्यकता भएन। उसकी श्रीमती साँच्चै बिरामी परेकी हो। ऊ आफ्नै श्रीमतीलाई माया गर्छ र बचाउन चाहन्छ भने लोग्ने भएको नाताले ऊ जेसुकै पनि गर्न सक्छ। त्यस्तो स्थितिमा म भएको भए म त्यसै गर्थेँ भन्ने विश्वास ममा थियो। त्यसैले मैले उसलाई निर्धक्क आफ्नो सल्लाह दिएँ। उसले नाइनास्ती केही गरेन, बरु विचार गरेर मलाई दिउँसो भेट्न आउने कुरा गर्यो। तर त्यो मान्छे आएन अनि मलाई खुसी लाग्यो। म एकजना ठगबाट ठगिन पाइनँ भनेर। त्यो रात मैले बिहान त्यो मान्छेलाई दिएको सल्लाह सम्झिँदै केही सोचिरहेँ। कस्तो अर्थपूर्ण खोजियो। अरूसित भिख पनि माग्नु परेन। श्रीमती बचाउन खर्च पनि जोडियो र अलि आम्दानी बचाएर आफ्नो गाउँमा समेत लान सक्यो। मेरो परिभाषामा खोज यही हो। त्यही मानिसले चिया बेचेर आफ्नै श्रीमतीलाई बचाउन सकेको भए थुप्रै पैसा खर्च गरी विदेशमा लगेर औषधि उपचार गर्नुभन्दा कम हुँदैनथ्यो। त्यसैको सेवाको भावना, मूल्य र मान्यता त्यसो गरेको भए
ऊ असल मान्छे हुँदैन थियो र असल मान्छे होइन, अरूका लागि उदाहरणीय पनि हुन्थ्यो। हुन त यो सानो घटनाक्रम हो, तर यसमा हामीले गहिरिएर सोच्यौँ भने हामीलाई प्रभावकारी एवं व्यवहारिक शिक्षा प्राप्त हुन्छ। चन्दाका लागि घर घरमा धाउने समय बिरामीको सेवामा समर्पण गर्न सकिन्छ। बिरामीले अपनत्व प्राप्त गरी उसको रोग चाँडै विषेक हुन सहयोग मिल्छ। विदेशी नै पैसा बच्न सक्छ। त्यसोभन्दा पनि ठुलो कुरा बिरामी र उसका आफन्तको स्वाभिमान शिखर जस्तै अग्लिन्छ। मनमा आशा लिएर मेरो घरमा चन्दा लिन आउनेहरूलाई चन्दा दिन सकिनँ भने कहिलेकाहीँ असाध्य अप्ठ्यारो लाग्छ। म सोध्छु, चन्दा लिन खाली म कहाँ मात्र आउँछन्, किन अरू कहाँ पनि जान्छन्? सायद मेरो पुस्तक सोचमा लिनुभन्दा दिनु रमाइलो हुन्छ भनेर लेखिएको हुँदा म प्रति आशा जागेको हो कि? एकचोटि वनस्थली विद्यालयमा 10+2 का विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने क्रममा भाषण गर्न जाँदा स्कुलका संस्थापक लक्ष्मण राजवंशीले उपस्थित विद्यार्थी र शिक्षक सामु कर्ण साके दानवीर कर्ण हो भने परिचय दिँदा मलाई असाध्यै असजिलो लागेको थियो। हुन त सोच पुस्तकले मलाई धेरै इज्जत दियो, तर कहिलेकाहीँ अपेक्षित सम्मानले मलाई धेरै अप्ठ्यारो पनि पार्न सक्छ। यो किताबले मलाई सहरदेखि दुर्गम क्षेत्र र अस्ट्रेलिया र अरब अमेरिका जस्ता थुप्रै मुलुकहरूमा पनि पहिचान दियो। पहिले त प्रशंसाबाट मन फुरुङ्ग भएको थियो, तर पछि पाठकवर्गका भावुक प्रतिक्रियाहरूबाट असजिलो अनुभव हुन थाल्यो। युवा पाठकहरूले आफ्नो कल्पनाको संसारमा मलाई एउटा आदर्श पुरुष रोल मोडलका रूपमा राख्न लागेको अनुभव भयो। यो चाहिँ मेरो लागि धेरै माथिको जस्तो लागेको छ र त्यहाँ बस्ने आँट मैले गर्न सकिरहेको छैन। यस स्थितिले गर्दा आफैसँग डराउनु पर्ने अवस्था सिर्जना हुन लाग्यो। सच्चाइएको जिन्दगीभन्दा ठुलो आकारमा बाँच्न गाह्रो हुने रहेछ। म जो हुँ त्यसैमा बाँच्न सजिलो छ। हो दर्शक श्रोता मित्र, आज कर्ण साकेज्यूको यो खोज किताबको म एउटा असल मान्छे भन्न चाहन्छु भावना धारावाहिक रूपमा प्रस्तुत गरिसकेको छु र कतिपय वाचन शैलीमा केही त्रुटि भयो होला, शब्दहरू अस्पष्ट भएका छन् होला। यहाँहरूले स्पष्ट रूपमा सुन्नुहुनेछ र आशा छ हाम्रो भिजिट नेपाल युट्युब च्यानल टिभीलाई सब्सक्राइब गर्नुहुन्छ। बस म एउटा असल मान्छे बन्न चाहन्छु। कर्ण साकेज्यूको यो खोजमूलक किताबको भाग तेस्रो प्रस्तुतिबाट म राधामला निश्चल ओखलढुङ्गे बिदा हुनु अगाडि आजको प्रस्तुतिमा बाँसुरी बजाएर हामीलाई सहयोग गरिदिनु भएकोमा निर्मल सिंह प्रति धेरै धेरै आभारी छु भन्दै कार्यक्रम वाचक म राधामला निश्चल ओखलढुङ्गे बस्तीहरू बिउजनलाई भालेबासी उठ्नु पर्यो, फेरि आउनु नै छु, अहिले छुट्नु पर्यो। हस्त धन्यवाद। तपाईँको बाँकी शुभ रहोस्।